So hey guys, what's up? Welcome back फेरि अर्को भिडियोमा. And today I'm going for a ride होइन. अनि at the moment I'm waiting for हाम्रो साथी रोहित साथीको लागि. It's coming as MT09. So that's it guys. I'll see you एकछिनमा सिधै बाइकमा आइता. Alright, so guys, म यहाँ रोहित ब्रोसँग भेटिसकेँ होइन. ब्लग गरिरहेको छु के. तिमी गरेको छैनौ? Hi guys, welcome to my channel. तिमीले गरेको छैनौ? तिमीले गरेको छैन केही पनि रेकर्डिङ अहिले? मैले आज नि के मेमोरी फुल छ के अनि ट्रान्सफर गरेकै छैन. ए अस्ति कहाँ गयो सन्डे राइड? ब्लू माउन्टेन्स. ए ब्लू माउन्टेन्स पुग्दै? त्यही दिन गयो त्यही दिन फर्क्यो? यहाँबाट एक लुप हानेर आउनु मिल्दो रहेछ के बेल भन्ने ठाउँमा गयो हैन. बेलबाट ब्लू माउन्टेन्स हुँदै अनि यता त्यो कोटुम्बाबाट झऱ्यो. एक दिनमै सबै? सही थियो यार एकदम. हो र. ओके सो गाइज हामी चाहिँ निस्किन लागेको अवस्था अहिले. रोहित सर आइसक्नु भयो हाम्रो होइन. उसँग नि एमटी09 होइन. आई थिङ्क दिस इज लाइक यो गजलवालै होला होइन. 2015-16 2014-15 तिरको. ल अब निस्केको. इट्स लाइक अराउन्ड 40 कति मिनटको 46 मिनट्सको बाटो छ. दुईटा बाइक. Damn. After such a long time हुन्छ नि vlogs coming up. Let's see how the audio is है. त्यो चेक गर्न नि हुन्छ. Anyways guys, हिजो चाहिँ मैले मेरो GoPro पाएँ हैन. I got my GoPro yesterday. अनि मैले भ्लग पनि बनाएको थिएँ. I think some of you might have seen it. Hi. 1 hour later. Alright guys, so at our destination अहिले with हाम्रो रोहित ब्रो हैन. एकदम ठुलो हुँदो रहेछ तर मैले ब्रो भने तर मैले ब्रोको ब्रोमै अडिरहेको छु अझैसम्म हैन. अनि we've got a bike over there. एकछिन फोटो सुट गर्ने. And this is the view. फोटो खिच्ने ठाउँ नै पाएन यार तनाव. उतातिर होला खै एकचोटि त्यो कम्पेयर गर्नुपर्छ अहिले. त्यही हो गाइज. के भन्छ यसरी राइड नआएको टन्नै भएको थियो होइन. मेरो लास्ट भ्लगै हेऱ्यो भने मैले के गर्मीको कपडा लगाएर बनाएको थिएँ कि 4 महिना अगाडि. अहिले यस्तो छ राइडिङ ज्याकेट भित्र न्यानो कपडा होइन. पुरै डबल लेयर लाएर अहिले के चाहिँ भ्लग गरिरहनु परेको छ. त्यही हो. अब सी एकछिनमा है त. Alright, so guys अहिले चाहिँ कति सो गाइज भन्यो भन्ला होइन तर बानी नै छ मेरो है. अहिले चाहिँ हामी पहिला हामी उतानिर थियौँ होइन अघि नै है उतानिर थियौँ. अनि त्यहाँबाट चाहिँ लाइक वी थट कि यहाँनिर भ्यू बेटर होला जस्तो लाग्यो. एन्ड एज यु गाइज क्यान सी यहाँ त लाइक इट्स वे बेटर के छ नि. अब यस्तो लाग्कै हुन्छ नि समुद्रकै छेउमा. अब यहीँ यस्तोमा अरूले गाडी राखेको रहेछ. मैले पहिला पनि केटाहरूले बाइक राखेको देख्थेँ नि यस्तोमा. अनि सो हामी पनि यहाँ साइडमा चढाइदिएर यसो फोटोसोटो खिच्यौँ होइन. बाइक स्पेसली बाइकको फोटोसोटो खिच्यौँ. अनि आई फिल लाइक जति भवाल के जति भवाल है. रोहित सर के भन्नु छ? पर्फेक्ट स्पट यार. पछाडि एल्सिपिन्सी हार्बर बे लुना पार्क अनि उतानिर सिटीको ल्यान्डस्केप. दिस इज लाइक पर्फेक्ट स्पट. यप. सो दिस पोइन्ट्स नेम इज के अरे बेरिज बे लुकआउट हो कि समथिङ के थियो होइन. त्यही हो गाइज. अब आई फिल लाइक अब मेरो अघि नै चाहिँ अडियोको इस्यु भयो क्या.
मेरो जहिले पनि इस्यु हुने भनेको अडियोसँगै हो कि जहिले पनि लाइक लिटरली होइन अहिले चाहिँ के भएछ होइन लाइक एभ्रिथिङ इज कनेक्टेड होइन बट आवाजै हानेको द्याट्स इट आल सी यु एकैछिनमा अब हामी बाइकमै भेट्छ मलाई सिधै है बिकज मैले अब आई थिङ्क यु गाइज चेक आउट द सिनेमेटिक्स इज वेल है आई डोन्ट नो हाउ वाज इट कमिङ डाउन गर्ने त कसैले होइन त्यही पनि है एनिवेज गाइज आई सी एकछिनमा A few moments later. ओके गाइज यहाँबाट निस्किलायौँ अब आवर फर्स्ट स्टप फर द मोमेन्ट इज गोइङ टु बी पेट्रोल पम्प होइन साथीको चाहिँ रिजर्भमा पुगिसकेछ हामीले आउनुभन्दा अगाडि नै पेट्रोल हाल्नु पर्ने थियो बट केही भएन ठिक छ इट्स ओके सो गाइज अहिले चाहिँ हामी टेन्सन चाहिँ त्यहाँ हाल्न आएको सो गाइज कति भन्ने 98 होइन कस्तरी हालेको ल्यायो यो यप थ्याङ्क यू गाइज होइन अब अघि नै जे बोलेको थिएँ म फेरि त्यही बोल्नु पर्ने भयो होइन अघि अब भ्लगमा हुन्छ नि के बोलिरहेको थिएँ नि त आई थट इट वाज रेकर्डिङ अनि मेरो अडियो नि आइरहेको छ जस्तो लागिरहेको थियो अघि नै बट अहिले थाहा भयो नि त लाइक माई अडियो वाजन्ट बिन रेकर्डेड अघि नै सो त्यही भएर गीत हालेर सबै युज गरिदिनु पऱ्यो रोहित ब्रोसँगको आज मेरो फर्स्ट राइड गाइज एन्ड इट्स लाइक अहिलेसम्म इट्स बिन प्रिटी गुड होइन आइम एक्चुअली इन्जोइङ द राइड अघि नै एकदम ट्राफिक थियो हार्बर ब्रिजमा अनि फर द मोमेन्ट होइन ब्रोले लिड गरिरहेको छ अहिलेको वेदर अहिलेको टेम्परेचर चाहिँ लाइक इट्स लाइक समथिङ अराउन्ड कति इट सुड बी लाइक समथिङ लाइक कति अहिले 10 डिग्री होला यार 9-10 डिग्री हुन्छ भन्दा थियो 8-9 बजे अनि अहिले इट्स लाइक अलमोस्ट 9 बजे 9-10 डिग्री छ अहिले इट्स प्रिटी कोल्ड है साँच्ची भन्नुपर्दा चाहिँ मेरो मुखमा मात्र चिसो हानिरहेको छ क्या झन् त्यसमाथि रोहित ब्रोको त हुन्छ नि लाइक उसको त राइडिङ ग्लोभ्स पनि भनेको त्यो बाइक नर्मल त्यो साइक्लिङ ग्लोभ्स रहेछ पातलो खाले अनि हिज लाइक चिसोले काटिरह होला एकदम आकसम साथी त है चिसो भयो मैले भन्दै थिएँ नि त्यो ग्लोभ्सले गर्दा अब चाहिँ चिसो हुन थाल्यो साथीलाई एनिवेज गाइज सो इट्स बिन अ प्रिटी फन राइड होइन इट्स प्रिटी फन टु बी ब्याक टु बी अनेस्ट भ्लगिङ आफ्टर सच अ लङ टाइम मलाई चाहिँ एकदम धेरै टाइम फिल भइरहेको छ आई नो इट्स ओन्ली बिन लाइक 3 to 4 months तर मलाई चाहिँ एकदम हुन्छ नि आई एक्चुअली मिस्ड दिस के दिस होल लगिङ यताउति जाने आई नो अब त्यो अलिअलिको के भन्छ त्यसलाई चाहिँ इट्स अ बिट हेक्टिक कहिलेकाहीँ हुन्छ नि अब एनिवेज आजको भ्लग यही नै थियो होइन आई वी जस्ट वेन्ट टु द सिटी अनि यसो हेरियो बसियो फोटोसोटो खिचियो अनि स्पेन्ड सम क्वालिटी टाइम मेड सम मेरो भ्लग मेड वान भ्लग है अनि त्यही हो आजको लागि चाहिँ गाइज ओके गाइज स्टे ट्युन मेक श्योर यु लाइक द भिडियो सब्सक्राइब टु द च्यानल कमेन्ट गर्न मन छ भने गर्नुहोस् प्लिज होइन सो स्टे ट्युन I'll see you guys in my upcoming videos. Until that, until next time, peace.